नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा सिम्पल कोरिलेसन कोफिसियन्टबाट मल्टिपल कोरिलेसन कोफिसियन्टलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा सिम्पल कोरिलेसन कोफिसियन्टलाई क्यालकुलेट गर्न सिकिसकेका छौँ र आज हामी यही सिम्पल कोरिलेसन कोफिसियन्टबाट मल्टिपल कोरिलेसन कोफिसियन्टलाई कसरी निकाल्न सकिन्छ त्यसलाई सिक्छौँ। र मल्टिपल कोरिलेसन कोफिसियन्टलाई डिफाइन गर्न हामी तिनवटा भेरिएबलको युज गर्छौँ र यसलाई हामी सिम्बोलिकल्ली R1.23, R2.13, R3.12 यसले रिप्रेजेन्ट गर्छौँ मल्टिपल कोरिलेसन कोफिसियन्टलाई। र त्यसै गरी सिम्पल कोरिलेसन कोफिसियन्टको युज गर्छौँ हामी मल्टिपल कोरिलेसन कोफिसियन्टलाई क्यालकुलेट गर्न। र सिम्पल कोरिलेसन कोफिसियन्टलाई हामी R12 त्यसै गरी R13 र R23ले रिप्रेजेन्ट गर्छौँ। र R12 भनेको X1 र X2 भन्ने भेरिएबल बिचको रिलेसनसिप हो र त्यसै गरी R13 भनेको X1 र X3 बिचको रिलेसनसिप र R23 भनेको X2 र X3 बिचको कोरिलेसन भन्ने बुझिन्छ। र सिम्पल कोरिलेसन कोफिसियन्ट R12लाई क्यालकुलेट गर्न हामी यो फर्मुला युज गर्छौँ, एन इन्टु समेसन X1 इन्टु X2 माइनस समेसन X1 इन्टु समेसन X2 डिभाइड बाई रुट अन्डर एन समेसन X1 स्क्वायर माइनस समेसन X1को होल स्क्वायर इन्टु रुट अन्डर एन समेसन X2को स्क्वायर माइनस समेसन X2को होल स्क्वायर। र त्यसै गरी R13लाई निकाल्न एन इन्टु समेसन X1 इन्टु X3 माइनस समेसन X1 इन्टु समेसन X3 डिभाइड बाई रुट अन्डर एन समेसन X1 स्क्वायर माइनस समेसन X1को होल स्क्वायर इन्टु रुट अन्डर एन समेसन X3को स्क्वायर माइनस समेसन X3को होल स्क्वायर। र त्यसै गरी R23लाई निकाल्न एन समेसन X1 इन्टु X2 माइनस समेसन X2 इन्टु X3 डिभाइड बाई रुट अन्डर एन समेसन X2को स्क्वायर माइनस समेसन X2को होल स्क्वायर इन्टु रुट अन्डर एन समेसन X3को स्क्वायर माइनस समेसन X3को होल स्क्वायर, यो फर्मुला युज गर्छौँ। र यसरी सिम्पल कोरिलेसन कोफिसियन्ट आइसकेपछि हामी मल्टिपल कोरिलेसन कोफिसियन्टलाई क्यालकुलेट गर्छौँ र मल्टिपल कोरिलेसन कोफिसियन्टलाई यसरी सिम्बोलिकल्ली R1.23 लेख्छौँ र R1.23 भनेको मल्टिपल कोरिलेसन कोफिसियन्ट बिट्विन द डिपेन्डेन्ट भेरिएबल X1 एन्ड जोइन्ट इफेक्ट अफ इन्डिपेन्डेन्ट भेरिएबल X2 एन्ड X3 अन X1 भनेर यसलाई हामी डिफाइन गर्छौँ। र यसलाई निकाल्न हामी रुट अन्डर R12को स्क्वायर प्लस R13को स्क्वायर माइनस 2R12 इन्टु R13 इन्टु R23 डिभाइड बाई 1 माइनस R23को स्क्वायर गर्छौँ। र यो R12 R13 R23 यो कोरिलेसन कोफिसियन्टको सबस्क्रिप्टमा लेख्ने गर्छौँ हामी, यसलाई तपाईँहरूले ख्याल गर्नुहोला। र यो फर्मुलालाई कसरी युज गर्ने सिम्पल कोरिलेसन कोफिसियन्ट र यसलाई कसरी क्यालकुलेट गरेर हामी त्यसबाट मल्टिपल कोरिलेसन कोफिसियन्ट निकाल्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ। र यो प्रब्लममा हामीलाई यसरी डेटा दिएको छ र 10 भ्यालु दिएको छ स्याम्पलको र यसबाट हामीले मल्टिपल कोरिलेसन कोफिसियन्ट बिट्विन X1 X2 एन्ड X3 निकाल्नुपर्ने छ, एज्युमिङ X1 इज डिपेन्डेन्ट भेरिएबल, X1लाई डिपेन्डेन्ट भेरिएबलको रूपमा राखेर X2 र X3को जोइन्ट इफेक्ट हामीले X1मा निकाल्नुपर्नेछ। र त्यसको लागि हामीले सुरुमा सिम्पल कोरिलेसन कोफिसियन्ट निकाल्छौँ र हामीलाई एन भनेको 10 दिएको छ। र त्यसै गरी सिम्पल कोरिलेसन कोफिसियन्ट R12लाई निकाल्न हामी एन समेसन X1 X2 माइनस समेसन X1 इन्टु समेसन X2 डिभाइड बाई रुट अन्डर एन समेसन X1 स्क्वायर माइनस समेसन X1को होल स्क्वायर इन्टु रुट अन्डर एन समेसन X2को स्क्वायर माइनस समेसन X2को होल स्क्वायर, यो फर्मुलाको युज गर्छौँ। र यसमा अब हामी भ्यालुहरू राख्छौँ र एनको भ्यालु हामीसँग 10 छ
इन्टु समेसन एक्स वान एक्स टूको भ्यालु हामीसँग 10 छ माइनस समेसन एक्स वानको भ्यालु 10 छ इन्टु समेसन एक्स टूको भ्यालु 20 छ डिवाइड बाई रुट अंडर एन को भ्यालु 10 छ हामीसँग समेसन एक्स वान स्क्वायर को भ्यालु 20 छ माइनस समेसन एक्स वान को भ्यालु 10 छ यसको स्क्वायर इन्टु रुट अंडर एन को भ्यालु हामीसँग फेरि 10 छ र समेसन एक्स टू को स्क्वायर भनेको 68 छ 10 इन्टु 68 माइनस समेसन एक्स टू भनेको हामीसँग 20 छ 20 को स्क्वायर गर्छौँ र यो माथिको भ्यालुबाट हामी माइनस 100 पाउँछौँ भने यो भ्यालु हामीले 100 पाउँछौँ यसरी रुटमा र इन्टु यो भ्यालु हामी 280 पाउँछौँ र यसबाट हामी फाइनल्ली माइनस 0.598 यो भ्यालु पाउँछौँ र आर 12 हामीले क्यालकुलेट गरिसक्यौँ अब आर 13 हामीले क्यालकुलेट गर्छौँ आर 13 र यसको लागि एन समेसन एक्स वान एक्स इन्टु एक्स थ्री माइनस समेसन एक्स वान इन्टु समेसन एक्स थ्री डिभाइड बाई रुट अन्डर एन समेसन एक्स वान स्क्वायर माइनस समेसन एक्स वानको होल स्क्वायर इन्टु रुट अन्डर एन समेसन एक्स थ्रीको स्क्वायर माइनस समेसन एक्स थ्रीको होल स्क्वायर यो फर्मुला हामी युज गर्छौँ र यसमा एन भनेको हामीसँग 10 छ इन्टु समेसन एक्स वान एक्स थ्री भनेको हामीसँग 15 छ यसको भ्यालु माइनस समेसन एक्स वानको भ्यालु 10 इन्टु समेसन एक्स थ्रीको भ्यालु हामीसँग 30 डिभाइड बाई रुट अन्डर एन भनेको 10 इन्टु समेसन एक्स वानको स्क्वायर भनेको 20 माइनस समेसन एक्स वान भनेको 10 होल स्क्वायर गर्छौँ इन्टु रुट अन्डर एन भनेको हामीसँग फेरि 10 छ इन्टु समेसन एक्स थ्रीको स्क्वायर भनेको 170 माइनस समेसन एक्स थ्रीको होल स्क्वायर भनेको 30 होल स्क्वायर यसरी लेख्छौँ र यो भ्यालु माइनस 150 पाउँछौँ माथिको भ्यालु डिभाइड बाई रुट अन्डर यति भ्यालु भनेको हामी 100 पाउँछौँ र यो भ्यालु भनेको रुट अन्डर हामी 800 पाउँछौँ र यसलाई क्यालकुलेटरमा थिच्ने भने यसले माइनस 0.53 दिन्छ र आर 12 आर 13 निकालिसकेपछि अब हामी फेरि आर 23लाई क्यालकुलेट गर्छौँ आर 23 भनेको एन समेसन एक्स टू एक्स थ्री माइनस समेसन एक्स टू इन्टु समेसन एक्स थ्री डिभाइड बाई रुट अन्डर एन समेसन एक्स टू स्क्वायर माइनस समेसन एक्स टूको होल स्क्वायर इन्टु रुट अन्डर एन समेसन एक्स थ्रीको स्क्वायर माइनस समेसन एक्स थ्रीको होल स्क्वायर यो फर्मुला हामी युज गर्छौँ र यसमा एन भनेको हामीसँग 10 छ र इन्टु समेसन एक्स टू एक्स थ्री भनेको 64 छ माइनस समेसन एक्स टू भनेको 20 इन्टु समेसन एक्स थ्री भनेको 30 डिभाइड बाई रुट अन्डर एनको भ्यालु 10 इन्टु समेसन एक्स टूको स्क्वायर भनेको 68 माइनस समेसन एक्स टू भनेको 20 यसको स्क्वायर इन्टु रुट अन्डर एन भनेको 10 समेसन एक्स थ्रीको स्क्वायर भनेको 170 माइनस समेसन एक्स थ्री भनेको 30 स्क्वायर यसरी हामी भ्यालु राख्छौँ र यो भ्यालु भनेको हाम्रो 40 आउँछ माथिको भ्यालु र यो रुटको भ्यालु 280 इन्टु यो भ्यालु भनेको रुट 800 पाउँछौँ र यसले 0.085 भ्यालु दिन्छ र यसरी हामीले सिम्पल कोरिलेसन कोफिसियन्ट क्यालकुलेट गरेपछि अब मल्टिपल कोरिलेसन कोफिसियन्टलाई इजिली क्यालकुलेट गर्न सक्छौँ फर्मुलाको युज गरेर र हामीलाई क्वेसनमा मल्टिपल कोरिलेसन कोफिसियन्ट बिट्विन एक्स वान एक्स टू एन्ड एक्स थ्री एज्युमिङ एक्स वान इज डिपेन्डेन्ट भेरिएबल भनेको छ भन्नुको मतलब आर 1.23 हामीले क्यालकुलेट गर्नु पऱ्यो नाउ
आर वन डट टू थ्री क्याल्कुलेट गर्न हामीसँग फर्मुला छ रुट अन्डर आर वान टूको स्क्वायर प्लस आर वान थ्रीको स्क्वायर माइनस टू आर वान टू आर वान थ्री आर टू थ्री टू इन्टु आर वान टू इन्टु आर वान थ्री इन्टु आर टू थ्री डिभाइड बाई वान माइनस आर टू थ्रीको स्क्वायर र आर वान टूको स्क्वायर हामीले निकाल्नुपर्नेछ सुरुमा र आर वान टूको भ्यालु हामीले माइनस 0.598 निकालेको छौँ माइनस 0.598 यसको स्क्वायर प्लस आर वान थ्रीको भ्यालु भनेको माइनस 0.53 को स्क्वायर माइनस टू इंटू आर वन टू भनेको माइनस 0.598 इंटू आर वन थ्री भनेको माइनस 0.53 इंटू हाम्रो आर टू थ्री को भ्यालु 0.085 छ र डिवाइड बाई वन माइनस आर टू थ्री भनेको 0.085 को स्क्वायर गर्छौँ र यो भ्यालुलाई क्यालकुलेटरमा थिच्ने हो भने हामीले फाइनल्ली 0.767 प्राप्त गर्छौँ एकदमै सजिलो छ र यसलाई अब कन्क्लुजनमा लेखौँ हेन्स मल्टिपल कोरिलेसन between x1, x2 and x3 assuming x1 is dependent variable is 0.767 यसरी कन्क्लुजन लेख्छौँ एकदमै सजिलो छ तपाईँहरूले विशेष गरेर फर्मुलालाई जान्नु पऱ्यो सिम्पल कोरिलेसन कोफिसियन्ट निकाल्ने फर्मुला यसरी र मल्टिपल कोरिलेसन कोफिसियन्ट निकाल्ने फर्मुला र हामीलाई कुन सोधेको छ डिपेन्डेन्ट भेरिएबललाई कुन राख भनेको छ त्यही अनुसार हामीले फर्मुलालाई एप्लाई गर्नुपर्ने हुन्छ र आर वान डट टू थ्री भनेको डिपेन्डेन्ट भेरिएबल एक्स वान हुँदाखेरि हामी युज गर्छौँ यसरी फर्मुला जान्ने बित्तिकै र यसरी क्यालकुलेसनलाई सही तरिकाले गरियो भने हामीले मल्टिपल कोरिलेसन कोफिसियन्ट एकदम सजिलोसँग निकाल्छौँ सिम्पल कोरिलेसन कोफिसियन्टबाट एकदम सजिलो छ यो भिडियोलाई हेर्नु होला बुझ्नु होला र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा दुई तिन पटक प्र्याक्टिस गर्नु होला किनभने यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ प्रायःजसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यस्तो खालको क्वेसन सोध्ने गरेको पाइन्छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9849595895 र हाम्रो सम्पर्क नम्बर हो यो र त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्या र कन्फ्युजन राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला धन्यवाद।